हेलो एभ्रिवान। सो सेट 2 को क्वेशन नम्बर 9 देखि हामी गर्न गइरहेछौं। यो भन्दा अगाडिको भिडियोमा हामीले क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 8 सम्म गरेको थियौं भने आज हामी क्वेशन नम्बर 9 देखि गर्दैछौं। सो लुक एट द क्वेशन नम्बर 9 फ्रम सेट 2. The perimeter and area of a rectangular ground are 66 meter and 260 square meter. Perimeter से 66 meter छ र area कति छ 260 square meter छ respectively. Number A मा हेर्न सकिन्छ, illustrate the root of x in the quadratic equation ax square plus bx plus c is equal to 0. यसको रूट लेख्नु पर्ने, इट मीन्स value of x, formula of x हामीले लेख्नु पर्ने छ। एउटा quadratic equation छ, त्यसको हामी x को भ्यालु कसरी फाइन्ड आउट गर्छौं त्यो त्यसको फर्मुला हामीले लेख्नु पर्ने। इन क्वेशन नम्बर 9a, गिवन क्वाड्रेटिक इक्वेशन वी कैन राइट हियर, गिवन क्वाड्रेटिक इक्वेशन is ax square plus bx plus c is equal to 0, then roots of x is, x को फॉर्मूला के हुन्छ, x is equal to minus b plus minus root under b square minus 4ac divided by 2a. यो चाहिँ roots of x भयो। Number B. Question number B minus the find the length and breadth of the given ground. We have to find out length and breadth. अब length र breadth निकाल्नलाई हामीलाई यहाँनिर के दिएको छ, perimeter दिएको छ र area पनि दिएको छ। So perimeter is equal to 66 given, we can write here, given perimeter कस्तो खालको ग्राउन्ड हो, स्क्वायर रेक्टेंगल कस्तो खालको ग्राउन्ड छ, रेक्टेंगुलर ग्राउन्ड। So perimeter is equal to perimeter of rectangular ground लेख्दा पनि हुन्छ, perimeter of rectangular ground is equal to 66 meter. perimeter of rectangular ground कति छ 66 meter। अब perimeter को फर्मुला के हुन्छ 2l plus b, perimeter of rectangle को फर्मुला 2l plus b is equal to 66। अब यो 2 ले डिवाइड गर्दिने, so l plus b is equal to 66 divided by 2. Okay, so L plus B is equal to, when you divide how much we get 33। अब यहाँ देखि L को भ्यालु निकाल्दा पनि भयो, B को भ्यालु निकाल्दा पनि हुन्छ। So L is equal to निकाल्दाखेरि यो B लाई के गर्ने, राइट साइडमा लाने। So 33 minus B, write on here equation 1। Similarly next condition पनि यहाँ छ हामीसँग, एरिया कति छ 260 स्क्वायर मिटर। So एरिया दिएको छ, एरिया अफ रेक्टेंगुलर ग्राउन्ड दिएको छ। So we can write here area of rectangular ground, area of rectangular ground is equal to 260 meter square or square meter। अब area of rectangle को फॉर्मूला के हुन्छ L into B, so we can write here L into B is equal to 260। L को प्लेस में हामी के राख्छौं, L को भ्यालु के छ 33 minus B। अब इक्वेशन 1 बाट L को प्लेस में हामी के राख्छौं यहाँनिर 33 minus B into B छ, so multiply B is equal to 260। You can write down putting the value of L from equation 1, putting the value of L from equation 1। equation 1 बाट चाहिँ हामीले L को भ्यालु पुट गर्यौं। यस, अब मल्टिप्लाई गर्ने यो 33 into B, 33B minus B into B, B square is equal to 260। अब यो दुईटै टर्मलाई चाहिँ हामी राइट साइडमा लाने, बिकज बी स्क्वायर जहिले पनि के गर्ने, पोजिटिभ राख्ने। सो 260 राइट डाउन 0 इज इक्वल टु 260 राइट 260, यसलाई हामी राइट साइड लाने। सो प्लस छ भने माइनस हुन्छ, माइनस 33b, माइनस छ भने प्लस बी स्क्वायर। अब यो टर्मलाई हामी फर्स्टमा राख्ने, 0 लाई चाहिँ लास्टमा राख्ने। सो जहिले पनि बी स्क्वायर फर्स्ट, देन बी एन्ड देन नम्बर। सो वी क्यान राइट हियर माइनस 33b प्लस 260 is equal to 0। अब we have to factorize, यसलाई के गर्ने, फ्याक्टराइज गर्ने, मल्टिप्लाई गर्दा 260 र एड गर्दाखेरि 33। हामीलाई यस्तो नम्बर चाहिएको छ, मल्टिप्लाई गर्दा 260 र एड गर्दा 33। यसरी फ्याक्टर्स निकाल्ने, 260 लेखेर 2 1 2 2 3 6 0, देन अगेन बाई 2 2 6 12 2 10 हुन्छ, यस 2 5 10, यस still we will not get 33। again फेरि 2 ले गर्ने, 2 ले जाँदैन, 3 ले जान्छ, 3 ले पनि जाँदैन, 5 ले जान्छ। यो 5 1 5 5 3 15। ओके, 5 2 10, 10 2 20,
20 प्लस 13 कति हुन्छ 33 हुन्छ विच इज हियर र 20 र 13 मल्टिप्लाई गर्दा 260 हुन्छ सो b स्क्वायर माइनस 33 को प्लेसमा हामी के लेख्छौं 20 प्लस 13 b को b प्लस 260 इज इक्वल टू 0 ओके क्लियर सो b स्क्वायर माइनस 20 into b 20b minus plus minus 13 into b 13b plus 260 is equal to 0 do not forget to write down or चाहिँ लेख्नु होला है और यो दुईटा टर्मबाट b कमन लिने रिमेनिङ b minus 20 फेरि यहाँ देखि के कमन हुन्छ 13 कमन हुन्छ सो minus 13 कमन लिने रिमेनिङ b अब माइनस कमन लिसकेपछि वी हैव टु चेन्ज द साइन यहाँ प्लस छ भने माइनस लेख्ने माइनस छ भने प्लस लेख्ने अब 13 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 260 हुन्छ 20 ले इज इक्वल टु 0 यो दुईटा जहिले पनि के हुन्छ सेम भएन भने तपाईको क्याल्कुलेसन मिस्टेक छ सो b minus 20 वी क्यान टेक कमन सो b minus 20 कमन आयो व्हाट इज रिमेनिङ हियर b minus 13 is equal to 0 now we have to take either b minus 20 is equal to 0 b is equal to के हुन्छ 20 हुन्छ or b minus 13 is equal to 0 and we get b is equal to 13 what we have to find out यहाँ हेर्नुस् त एकपल्ट हामीले के फाइन्ड आउट गर्नुपर्ने छ लेन्थ एन्ड ब्रेथ फाइन्ड आउट गर्नुपर्ने छ यस अर नट लेन्थ एन्ड ब्रेथ सो अब b को भ्यालु आइसकेछ अब b को भ्यालु के गर्ने इक्वेसन 1 मा पुट गर्ने सो वी क्यान राइट हियर पुटिङ द value of b in equation 1 when b is equal to 20 अब b is equal to 20 छ भने l को भ्यालु कति हुन्छ l is equal to 33 माइनस b को प्लेसमा हामी के राख्छौं 20 राख्छौं b को प्लेसमा 20 राख्दाखेरि कति हुन्छ यो when you subtract which is 13 yes अब हेर्नुस् त यहाँनिरी b20 हुँदाखेरि लेन्थ के हुन्छ 13 हुन्छ which is not possible this one is not possible when b is equal to b को भ्यालु अब 13 राख्ने 13 राख्दाखेरि l को भ्यालु कति हुन्छ l को प्लेसमा हामी के राख्छौं l is equal to 33 minus b को प्लेसमा हामी के राख्छौं 13 so we can write here 33 minus 13 is equal to when you subtract 20 so l is equal to 20 and b is equal to 13 लेन्थ जहिले पनि के हुन्छ ब्रेथ भन्दा ग्रेटर हुन्छ लेन्थ इज अलवेज ग्रेटर देन ब्रेथ सो लेन्थ कति हुन्छ 20 एन्ड ब्रेथ कति हुन्छ 13 दिस वान लेन्थ अलवेज ग्रेटर देन ब्रेथ सो ब्रेथ दिस एन्ड लेन्थ 20 एन्ड ब्रेथ कति हुन्छ 13 Now look at question number C. Question number C मा हेर्न सकिन्छ How many pieces of land can be made with a dimension 13 into 4 square meter from the rectangular field? अब कतिवटा पिसेसहरु ल्यान्डको निकाल्न सकिन्छ एउटा रेक्टेंगुलर ल्यान्ड छ हैन एउटा रेक्टेंगुलर ल्यान्ड छ यो मैले रेक्टेंगुलर ल्यान्ड बनाए जसको एरिया कति छ 260 एरिया कति छ 260 मिटर स्क्वायर हामीसँग अलरेडी एरिया दिएको छ 260 अब यसबाट क्वेशनले के भनेको छ हामी कतिवटा पिसेसहरु बनाउन सक्छौं स्क्वायर पिसेस यस यु क्यान सी हियर स्क्वायर भनेको छ के भनेको छ यहाँनिर यहाँ हेर्न सकिन्छ बी मा स्क्वायर भनेको छैन यो डाइमेन्सन 13 र 4 13 भने लेन्थ एन्ड 14 ब्रेथ भनेपछि लेन्थ 13 ब्रेथ 4 अब लेन्थ 13 र ब्रेथ 4 हुने ल्यान्ड स्मल पिसेस अफ ल्यान्ड कतिवटा निकाल्न सकिन्छ यो होल रेक्टेंगुलर फिल्डबाट सो के गर्ने एरिया अफ फिल्ड डिवाइडेड बाइ एरिया अफ वन पिस सो नम्बर अफ वी क्यान राइट डाउन नम्बर अफ ल्यान्ड number of pieces of land we can write down yes pieces of land is equal to area of rectangular field area of rectangular field भनेको whole area divided by area of one piece of land area of one piece of land
ओके यो सानो सानो पिसहरू कतिवटा यो होल ल्यान्डबाट यो लेन्थ 13 र ब्रेथ 14 हुने गरी कतिवटा पिसेसहरू निकाल्न सकिन्छ। अब यो होल ल्यान्डलाई हामी 4वटा 5वटा 6वटा कतिवटा पार्ट्समा हामी डिभाइड गर्न सक्छौँ। त्यसको लागि के गर्ने, नम्बर अफ पिसेस अफ ल्यान्ड, यो होल ल्यान्डलाई पिसेसमा डिभाइड गर्ने, पार्टमा डिभाइड गर्नलाई होल एरियाबाट एरिया अफ वान पिस के गर्ने, डिभाइड गर्ने। होल एरिया कति छ 260 र वान पिसको एरिया भनेको लेन्थ इन्टु ब्रेथ, लेन्थ 13 छ ब्रेथ 4 छ, डिभाइड गर्ने। सो होल एरिया कति छ 260 र एरिया अफ वान पिस अफ ल्यान्ड लेन्थ कति छ 13 एन्ड ब्रेथ कति छ 4। जस्ट वी विल डिभाइड दिस एन्ड वी गेट 5 पिसेस। सो होल एरियाबाट 5 पिसेस अफ ल्यान्ड निकाल्न सकिन्छ जसको लेन्थ 30 र ब्रेथ के हुन्छ 4 हुन्छ, लेन्थ 13 एन्ड ब्रेथ 4। होप यू अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 9। नाउ लुक एट द क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 चाहिँ अल्जेब्राबाट लिएको हुन्छ, यो पनि क्वालिटी इक्वेसनबाट छ, अल्जेब्राबाट नै छ। क्वेसन नम्बर 10 पनि अल्जेब्राबाट नै हो। क्वेसन नम्बर 10A, वी हेभ टु सिम्प्लिफाई। एकदमै सजिलो हुन्छ, हामीले क्लास 8-9 मा गरे जस्तै हो यो सिम्प्लिफाई पनि। x minus 1 by x plus y. So look at here how to simplify this question. X plus y by x minus y minus x minus y by x plus y. First of all we have to take LCM. सुरुमा के गर्ने, LCM लिने। यहाँ x minus y छ, यहाँ x plus y छ। So x minus y x plus y यो चाहिँ LCM आयो। After that we have to divide the denominator. Denominator divide गर्ने। यो x minus y र यो x minus y क्यान्सल हुन्छ, बाँकी के हुन्छ x plus y, यो माथि न्युमिनेटरसँग मल्टिप्लाई गर्ने। यसरी बुझ्दा पनि हुन्छ। यो दुईटा मल्टिप्लाई गर्ने, सेम सेम छ त्यही भएर होल स्क्वायर, माइनस छ यहाँ त्यही भएर माइनस लेख्ने, अनि यो दुईटा मल्टिप्लाई गर्ने। सो x minus y होल स्क्वायर। ओके अप टु हियर। आफ्टर दिस a plus b होल स्क्वायर फर्मुला युज गर्ने। a स्क्वायर प्लस x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर माइनस, माइनस छ भने बेटर टु गिभ ब्राकेट। धेरै स्टुडेन्टले ब्राकेट नदिएर मिस्टेक गर्नुहुन्छ यहाँनिर साइनमा, त्यही भएर ब्राकेट दिने र a माइनस b होल स्क्वायर फर्मुला युज गर्ने। a स्क्वायर माइनस 2xy प्लस y स्क्वायर, फर्मुला के हुन्छ a माइनस b होल स्क्वायरको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। अब डिनोमिनेटरमा हेर्न सकिन्छ यो के को फर्ममा छ, a प्लस b a माइनस b x प्लस y x माइनस y। सो हामी के लेख्छौँ x स्क्वायर माइनस y स्क्वायर लेख्छौँ। आफ्टर दिस ओपन द ब्राकेट। सो x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर ओपन द ब्राकेट माइनस x स्क्वायर माइनस माइनस प्लस 2xy माइनस प्लस माइनस y स्क्वायर डिवाइडेड बाय x स्क्वायर माइनस y square. After this you can see here यो y square नेगेटिभ छ, y square के छ पोजिटिभ छ, क्यान्सल भयो। x square नेगेटिभ x square पोजिटिभ क्यान्सल। 2xy के हुन्छ 4xy डिवाइडेड बाय x square minus y square is your answer. Hope you understand this question number 10A. Now look at 10B. क्वेसन नम्बर 10B बाट तपाईले 3 मार्क्स स्कोर गर्न सक्नुहुन्छ एन्ड वी हेभ टु सल्भ भनेको x को भ्यालु फाइन्ड आउट गर्ने हो। सो क्वेसन रहेको छ 4 power x plus 1 by 4 power x is equal to 16 1 by 16. Now look at here how to solve this question. 16 into 16 256 हुन्छ। Okay, so first of all we have to let यसो क्वेशनमा हामी डाइरेक्ट x को भ्यालु फाइन्ड आउट गर्न सक्दैनौं, त्यही भएर हामी के गर्ने लेट गर्ने। यस लेट गर्ने। सो वी क्यान राइट हियर लेट 4 power x is equal to a. 4 power x is equal to a लेट गर्ने। अब 4 power x को प्लेसमा हामी के राख्छौं a राख्छौं। a plus 1 by 4 power x को प्लेसमा हामी के राख्छौं a राख्छौं is equal to। अब यो मिक्स फ्र्याक्सनमा छ, मिक्स फ्र्याक्सन छ भने यसलाई के गर्ने फ्र्याक्सनमा कन्भर्ट गर्ने। 16 into 16 कति हुन्छ 256, 256 plus 1 257, सो 257 डिवाइडेड बाई 16 यो दुईटा मल्टिप्लाई गर्ने र 1 के गर्ने एड गर्ने। 16 into 16 256 हुन्छ र 1 एड गर्ने कति भयो 257। अब यहाँ हामी के गर्नु पर्यो एलसीएम लिनु पर्छ। सो एलसीएम लिने a into a के हुन्छ a स्क्वायर हुन्छ प्लस को प्लस यहाँ 1 छ भने 1 इज इक्वल टू 257 डिवाइडेड बाई 16। अब हामी के गर्नु पर्ने हुन्छ क्रस मल्टिप्लाई 16 into a स्क्वायर यो दुईटा मल्टिप्लाई गर्ने र यो दुईटा मल्टिप्लाई गर्ने। 16 into a स्क्वायर 16a स्क्वायर प्लस 16 into 1 16
is equal to यो दुईटा मल्टिप्लाई गर्ने 257 into a we have to write 257a. okay, after this यो हामीले के गर्नुपर्ने हुन्छ लेफ्ट साइड लाने र मिडमा राख्ने एट द मिडल बिचमा राख्ने यो दुईटाको बिचमा राख्ने 16a स्क्वायर. अब यहाँ प्लस छ भने हामी के लेख्छौं माइनस लेख्छौं 257a प्लस 16 को प्लेसमा प्लस 16 राख्ने इज इक्वल टु 0. नाउ वी हैव टू फ्याक्टराइज. अब यसलाई हामी फ्याक्टराइज गर्नुपर्ने हुन्छ सुरु र लास्ट को मल्टिप्लाई गर्ने 16 into 16 कति हुन्छ 256 मल्टिप्लाई गर्दा 256 र एड गर्दा हामीलाई कति चाहिएको छ 257 चाहिएको छ. मल्टिप्लाई गर्दा 256 र एड गर्दा 257. we have to factorize 16a square minus 256 plus 1. यो दुईटा मल्टिप्लाई गर्दाखेरि 256 आउँछ. यो दुईटा एड गर्दाखेरि के आउँछ 257 आउँछ. so a plus 16 is equal to 0 or 16a square minus 256a minus plus minus 1 into a नै हुन्छ plus 16 is equal to 0 और यो दुईटा टर्मबाट कमन लिने यो दुईटा टर्मबाट हामी के गर्नुपर्छ कमन लिनुपर्छ. अब 16 र 256 मा कमन के आउँछ 16 कमन आउँछ. a स्क्वायर र a मा कमन के आउँछ a कमन आउँछ. व्हाट इज रिमेनिङ a माइनस को माइनस 16 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 256 हुन्छ 16 ने 16 into 16 256 यो a अलरेडी कमन आइसक्यो माइनस. अब यहाँ हेर्नुस् त केही कमन छैन यहाँ a छ यहाँ 16 छ केही कमन छैन भने 1 कमन लिने अनि रिमेनिङ a माइनस कमन आइसकेपछि साइन चेन्ज गर्ने प्लस छ भने माइनस 1 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 16 हुन्छ 16 ले नै हुन्छ 1 into 16 16 is equal to 0 so write down is equal to 0. और अब a minus 16 so we can take a minus 16 common remaining 16a minus 1 is equal to 0. now we have to write here either or. either a minus 16 is equal to 0 a is equal to कति हुन्छ 16 हुन्छ. तर हामीलाई a को भ्यालु मात्र फाइन्ड आउट गर्नु छैन किन क्वेशनमा a नै छैन. क्वेशनमा के छ x छ हामीले त x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ. सो a को भ्यालु के छ यहाँनेरि 4 पावर x. त्यही भएर a को प्लेसमा हामी के लेख्छौं 4 पावर x लेख्छौं. अब यता 4 छ भने यसलाई पनि हामी 4 नै बनाउने 4 पावर समथिङ वी हेभ टु राइट डाउन. सो 4 पावर कति लेख्दाखेरि 16 हुन्छ 4 स्क्वायर भनेको 16 किन यसरी गरेको हो बेस सेम बनाउन. बेस सेम छ र इक्वलमा छ भने पावर के हुन्छ इक्वल हुन्छ. सो वी क्यान राइट x इज इक्वल टु 2. बेस सेम एन्ड इन इक्वल पावर अल्सो इक्वल. सो x इज इक्वल टु 2 इज योर आन्सर. यो चाहिँ आइदर भयो. अब और 16a minus 1 is equal to 0. this is equal to 0. 16a is equal to यो 1 लाई राइट साइडमा लाने 1. so a is equal to मल्टिप्लाई मा छ भने डिवाइड गर्ने 1 by 16. ओके अब a को प्लेसमा हामी के राख्छौं 4 पावर x नै लेख्ने 4 पावर x is equal to 1 by अब 16 को प्लेसमा हामी के लेख्छौं 4 स्क्वायर भनेको 16. अब स्टिल यहाँ हेर्नुस् त बेस सेम भएको छैन किन यो न्युमिनेटरमा छ अर्को डिनोमिनेटरमा छ यो माथि छ यो तल छ यसलाई पनि हामी माथि लानु पर्ने हुन्छ. 4 पावर x is equal to यसलाई माथि लाँदाखेरि के हुन्छ 4 पावर माइनस 2 हुन्छ. पावर को साइन के हुन्छ चेन्ज हुन्छ प्लस छ भने माइनस माइनस छ भने प्लस. अब हेर्नुस् त बेस सेम भयो बेस सेम छ र इक्वलमा छ भने पावर के हुन्छ इक्वल हुन्छ. सो x is equal to -2 is your answer. hope you understand this question number 10. र अहिलेसम्म हजुरले मेरो फेसबुक पेज माइन्ड योर चोइसेस जोइन गर्नुभएको छैन भने मेरो फेसबुक पेज पनि जोइन गर्नुहोला. नाउ लुक एट क्वेशन नम्बर 11. क्वेशन नम्बर 11 मा रहेको छ in a given figure there are two triangles PQR एउटा ट्रायंगल छ अर्को PQS दुईटा ट्रायंगल छ on the same base PQ between the same parallels PQ and RS. ओके यो अलरेडी हामीले पढिसकेको छ पहिला पनि तीनटा थ्योरममा एउटा यो दुईटा थ्योरम छ यो दुईटा ट्रायंगल इक्वल हुन्छ भनेर हामीले अलरेडी डिस्कस गरिसकेको छ पहिला पनि. नम्बर ए राइट द रिलेसन बिट्विन द एरिया अफ द गिवन टू ट्रायंगल्स. दे आर इक्वल. गिवन टू ट्रायंगल्स विल बी इक्वल. दुईटा ट्रायंगल इक्वल हुन्छ दुईटा प्यारालोग्राम इक्वल हुन्छ र ट्रायंगल इज हाफ अफ प्यारालोग्राम हुन्छ. यस तीनटा थ्योरम छ मजाले पढ्नु होला प्र्याक्टिस गर्नु होला त्यो. सो नम्बर ए मा वी क्यान राइट डाउन एरिया अफ triangle PQR is equal to area of triangle PQS. Both triangles are equal. What is the reason? We have to write down reason also.
they are standing on the same base PQ and between same parallel lines PQ and RS. Okay, so they are standing on a same base PQ and between same parallel lines PQ and RS. Question number A. Now look at 11B. 11B में हेर्न सकिन्छ prove that area of PQR and area of PQS यो दुईटा के हुन्छ इक्वल हुन्छ. we have to prove now. यो दुईटा हामी के गर्नु पर्यो प्रूभ गर्नु पर्यो. दुईटा एरिया के हुन्छ इक्वल हुन्छ. सो वी हैव टू शो हियर थ्योरम. थ्योरम हामीलाई यहाँनिर प्रूभ गर्नुपर्ने हुन्छ. हामीसँग अलरेडी थ्योरम पनि छँदैछ. तीनटा थ्योरम छ र तीनटा थ्योरममा एउटा थ्योरम चाहिँ एक्जाममा फिक्स सोधिन्छ एन्ड यु विल स्कोर 2 मार्क्स फ्रम देयर. यो दुईटा ट्रायंगल के छ इक्वल छ भनेर हामीलाई शो गर्नु पर्यो. P Q R S. We have to show these two triangles are equal and you will score 2 marks. Now look at here. How to prove? First मा हामी के गर्ने एउटा यो दुईटा लाइन प्यारलल छ. एउटा प्यालोग्राम हामीले बनाउनु पर्ने हुन्छ. यहाँनिर एउटा प्यालोग्राम बनाउने यसरी P Q R S. Suppose here T. So we can construction you can write down. मैले चाहिँ डाइरेक्ट गरे स्टेटमेन्ट एन्ड रिजन लेखेर statement and here we can write down reason. Number 1 statement 1 मा हामी हेर्न सक्छौं यहाँनिर. अब हेर्नुस् त यो these two lines were parallel. हामीले प्यालोग्राम बनाएको छौं. यो दुईटा लाइन चाहिँ प्यालोग्राम छ. अब P Q T R is a parallelogram. We can write down here P Q T R is a parallelogram. Number 1 reason के लेख्छौं opposite sides are parallel. यो र यो लाइन parallel, यो र यो लाइन parallel छ. So we can write here opposite sides are parallel. Opposite sides parallel छ भने कस्तो डायग्राम कस्तो हुन्छ प्यालोग्राम हुन्छ. प्यालोग्राम को अपोजिट साइड के हुन्छ प्यारलल हुन्छ. नाउ इफ दिस वान इज प्यालोग्राम मजाले हेर्नु होला है. यहाँनिर हामीले यो दुईटा ट्रायंगल के हुन्छ इक्वल शो गर्नुपर्ने छ. यस. सो इन नम्बर 2 वी क्यान राइट डाउन एरिया अफ ट्रायंगल PQR is equal to half of parallelogram PQTR. Reason number 2. Look at properly here diagram. Area of triangle PQR यो ट्रायंगल चाहिँ PQTR को हाफ हुन्छ. किन यो के हो QR is a diagonal. Diagonal ले के गर्छ whole parallelogram लाई 2 equal parts मा divide गर्छ. So we can write down here RQ is a diagonal. Diagonal छ भने whole parallelogram लाई 2 equal parts मा divide गर्छ. Number 3 मा हेर्न सकिन्छ. यसमा चाहिँ हामी theorem नै use गर्छौं. So यो triangle PQS is equal to half of parallelogram PQTR. What is the reason? पहिले चाहिँ डायग्राम हेरौं. PQS यो ट्रायंगल चाहिँ PQTR को हाफ छ because they are standing on the same base. Theorem number 2 मा के छ area of triangle is half of parallelogram. Reason के हुन्छ they are standing on the same base PQ between same parallel lines. कुन lines PQ and RS. यो दुईटा parallel line को बिचमा छ RS. Okay. In number 4 now you can see here from statement 2 and 3 RHS equal छ. यो दुईटा इक्वल छ भने यो पनि के हुन्छ इक्वल हुन्छ. So triangle PQR is equal to triangle PQS. Reason number 4 मा हामी के लेख्छौं from statement
from statement 2 and 3. From statement 2 and 3. Hope you understand how to prove this theorem. Now look at question number C. Question number C मा हेर्न सकिन्छ यहाँ पनि prove that नै question हुन्छ and you will score 2 marks from here also. In the given figure AC and DE are parallel. AC र DE के छ parallel छ. Prove that the area of quadrilateral ABCD is equal to area of triangle ABE. Okay. So first of all we have to draw the diagram. एउटा डायग्राम पहिला बनाउने डायग्राम कम्पल्सरी बनाउनु पर्छ है ठिक्कको डायग्राम बनाउनुस् धेरै ठुलो पनि हैन र सानो डायग्राम त बनाउँदै नबनाउनु है and use pencil and scale to draw during exam time. यो दुईटा लाइन प्यारलल छ here A B C D E. What we have to prove? To prove. के prove गर्नु पर्ने? Area of quadrilateral ABCD is equal to area of triangle ABE. यो prove गर्नु पर्ने छ. अब डायग्राम हेर्नुस् है. Write on here statement and reason. This one is statement and here we have to write on reason. Okay, number 1 we have to prove. अब यहाँ के prove गर्नु पर्ने area of quadrilateral ABCD यो area र ABE यो area के हुन्छ equal हुन्छ prove गर्नु पर्ने. अब look at here these two lines were parallel. So ACD छ यो ACD यो ट्रायंगल ACD र ACE और AEC यो दुईटा ट्रायंगल के हुन्छ इक्वल हुन्छ ACD र AEC किन they are standing on a same base के छ AC between the same parallels माथि हामीले गरेको छ दुईटा ट्रायंगल इक्वल शो गरेको छौं नि they are standing on a same base between the same parallels यहाँ पनि त्यही हो यो ट्रायंगल र यो ट्रायंगल के हुन्छ इक्वल हुन्छ because they are standing on a same base. So number 1 मा हामी के लेख्छौं area of triangle ACD is equal to area of triangle ACE. Reason they are standing on a same base AC between same parallels AC and DE. They are standing on a same base AC मा छ उभिएको यो दुईटा ट्रायंगल between the same parallels AC र DE AC र DE को बीचमा त्यो parallel lines बीचमा छ. Okay, so reason you can write on. In number 2 area of triangle ACD plus हामीले प्लस गर्दैछौं area of triangle ABC is equal to area of triangle ACE plus area of triangle ABC. दुईतिर के गरेको छौं हामीले area of triangle ABC एड गरेको छौं है कमन दुईतिर के गर्ने ABC एड गर्ने कमन एरिया एड गर्न पाइन्छ. सो नम्बर 2 मा हामी के लेख्छौं यहाँनेरि इन नम्बर 2 adding common area of triangle ABC both sides दुईटा साइड के गरेको छौं कमन एरिया एड गरेको छौं. नम्बर 3 अब यो दुईटा ट्रायंगल एड गर्दाखेरि के हुन्छ लुक एट हियर ACD यो ट्रायंगल र ABC यो ट्रायंगल र यो ट्रायंगल एड गर्दाखेरि के बन्छ ABCD. सो एरिया अफ क्वाड्रिलेटरल ABCD बन्छ इज इक्वल टु अब यो दुईटा ट्रायंगल एड गर्दाखेरि के हुन्छ ACE यो ट्रायंगल र ABC यो ट्रायंगल र यो ट्रायंगल एड गर्दा के हुन्छ यो होल ट्रायंगल हुन्छ ABE हुन्छ. सो वी क्यान राइट हियर
एरिया अफ ट्रायंगल एबिई प्रुभ हामीलाई एबिई हामीले यी प्रुभ गर्नुपर्ने थियो एन्ड एट लास्ट वी हेभ टु राइट डाउन प्रुभड होप यु अन्डरस्ट्यान्ड हाउ टु प्रुभ दिस अनसिन थियोरम यो चाहिँ अनसिन थियोरम हो यो चाहिँ सिन थियोरम छ हामी बुकमै छ यो चाहिँ अनसिन थियोरम छ एउटा चाहिँ अनसिन थियोरम आउँछ है होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 11 नाउ बी रेडी फर क्वेसन नम्बर 12 Now look at question number 12. Question number 12 चाहिँ सर्कलबाट लिएको हुन्छ. You can see here in question number 12 in a cyclic quadrilateral PQRS यो एउटा cyclic quadrilateral. Cyclic quadrilateral भनेको के हो? एउटा quadrilateral inside circle. A 4 points of quadrilateral touch the circumference of circle is known as cyclic quadrilateral. एउटा quadrilateral चाहिँ सर्कल भित्र हुन्छ र चारवटा पोइन्ट्सहरु के हुन्छ सर्कललाई टच गरेको हुनुपर्छ. त्यसपछि चाहिँ तो क्वाड्रिलेटरल हामी साइक्लिक क्वाड्रिलेटरल भन्छौं. एंगल पी एन्ड एंगल आर आर अपोजिट एंगल्स. यो पी र आर के छ अपोजिट एंगल छ र हामीलाई थाहा छ सम अफ अपोजिट एंगल के हुन्छ 180 डिग्री हुन्छ. थ्योरम नम्बर 4 सर्कलमा चारवटा थ्योरम छ. चारवटा थ्योरममा चाहिँ चौथो नम्बरको थ्योरम चाहिँ सम अफ अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटरल इज 180 डिग्री छ. त्यो चाहिँ हामीलाई थ्योरमहरु चाहिँ लर्न हुनुपर्छ एक्ज्याक्ट. नम्बर ए मा हेर्नुस् त राइट द रिलेसन बिट्विन पी एन्ड क्यू. ओके सरी पी एन्ड आर पी र आर को रिलेसन यो दुईटाको एड गर्दाखेरि के आउँछ 180 डिग्री हुन्छ. हामीले भर्खर जस्ट भनेको थियौं सम अफ अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटरल इज 180 डिग्री. सो वी कैन राइट हियर एंगल पी प्लस एंगल आर इज इक्वल टू 180 डिग्री. रीजन व्हाट वी हैव टू राइट डाउन सम ऑफ अपोजिट एंगल ऑफ साइक्लिक क्वाड्रिलेटरल. Sum of opposite angle of cyclic quadrilateral is supplementary or we can write 180 degree. Number B. Question number B minus the question number B के छ find the value of x. x को value find out गर्नुपर्ने when p भनेको 2x र angle r भनेको 4x. p भनेको 2x r भनेको 4x. So angle p plus angle r is equal to 180 degree. Yes, angle p भनेको कति थियो 2x र एंगल r भनेको 4x इज इक्वल टू 180 डिग्री. यो दुईटा एड गर्दाखेरि कति हुन्छ 6x हुन्छ. सो वी कैन राइट हियर 6x इज इक्वल टू 180 डिग्री. x इज इक्वल टू 180 डिवाइडेड बाय 6 देयरफोर x इज इक्वल टू 30 डिग्री. हामीलाई x को भ्यालु मात्र फाइन्ड आउट गर्नुपर्ने छ. x को भ्यालु फाइन्ड आउट गरौँ. अब नम्बर सी मा हेर्नुस् त प्रूभ एक्सपेरिमेन्टली. हामीलाई एक्सपेरिमेन्ट गर्नुपर्ने यहाँनिर र हजुरले 2 मार्क्स स्कोर गर्न सक्नुहुन्छ एक्सपेरिमेन्टबाट. प्रूभ एक्सपेरिमेन्टली दैट एंगल क्यू प्लस एंगल आर इज इक्वल टू 180 डिग्री. अब क्यू र एस एड गर्दाखेरि के आउँछ 180 डिग्री आउँछ. एटलिस्ट 2 डायग्राम वी हैव टू ड्र इन एक्सपेरिमेन्ट र रेडियस 3 सेन्टिमिटर हुनुपर्छ. दुईटा सर्कल बनाउने and we have to make this P Q R S. जस्तो बनाउँदा पनि हुन्छ एक्ज्याक्ट सेम बनाउनु पर्छ भन्ने छैन. जस्तो बनाउँदा पनि भयो. P Q R S यो 1 number and here we have to write here 2 number. and then कुन एंगल मेजर गर्ने हो एंगल Q मेजर गर्ने angle S measure गर्ने and here we have to write down result. Yes, and this side we have to write down figure 1 figure 2 table बनाउनु होला compulsory है. and at last we have to write down conclusion also. conclusion पनि लेख्नु पर्ने हुन्छ. so figure 1 figure 2. Okay, so angle Q. अब यो angle Q लाई मेजर गर्दाखेरि सपोज 90 डिग्री आएको छ. सपोज 90 डिग्री आयो. एंगल S पनि मेजर गर्ने विथ द युज अफ प्रोटेक्टर युज गरेर यो पनि 90 डिग्री आयो. यो दुईटाको सम कति हुन्छ 180 डिग्री हुन्छ. हामीले त्यही शो गर्नुपर्ने एंगल Q प्लस एंगल S इज इक्वल टू 180 डिग्री. नेक्स्ट नम्बर फिगर 2 मा एंगल Q यो मेजर गर्दाखेरि सपोज 120 आएको छ 120 आयो. सिमिलरली एंगल S मेजर गर्दाखेरि 80 नै आउँछ. सो यो दुईटा एड गर्दाखेरि कति आउँछ 180 डिग्री.
एक्ज्याक्ट तपाईँले डायग्राम मजाले पेन्सिल र कम्पास युज गरेर ड्र गर्नुभएछ भने एक्ज्याक्ट तपाईँ 180 डिग्री नै पाउनुहुन्छ है। एन्ड एट लास्ट कन्क्लुजन वी हेभ टु राइट अन conclusion. The sum of opposite angle of cyclic quadrilateral is 180 degree. Sum of opposite angle of cyclic quadrilateral is 180 degree. Hope you understand this question number 12. Now look at question number 13. Question number 13 चाहिँ construction चाहिँ मैले अहिले गरेको छैन र कुनै बेला construction को मात्र भिडियो म लिएर आउने छु। construction इजी पनि हुन्छ, आफै पनि गर्न सकिन्छ, ट्राई गर्नु होला। question number 13 चाहिँ now look at question number 14. question number 14 मा हेर्न सकिन्छ यहाँनेरि in the given figure height of the pole with bulb AB. So AB कति छ 20.5 meters and the height of man CD, man को height कति छ CD is equal to 1.5 meter. After that number 8 define the angle of elevation. So we have to write down the definition of angle of elevation. We can write here the angle formed between a horizontal line and your line of sight when looking up at an object above you. The angle formed by between the horizontal line and the line of sight when looking up at the object above you. Okay, or you can write in your own language also. Book ma pani cha hola, ekpalta herera lekhnu hola. So now look at the question number B. Question number B ma cha how much is the height of man less? मान्छेको हाइट कति खम्बा भन्दा कति सानो छ। हाउ मच इज द हाइट अफ म्यान लेस देन द हाइट अफ पोल विथ बल्ब। यहाँनिर क्वेसनले के भनेको छ मानिसको उचाइ, मान्छेको उचाइ चाहिँ बत्ती भन्दा कतिले कम छ। अब बत्ती यहाँ छ, मान्छे यहाँ छ, सिडी भनेको मान्छे हो। यस, अ म्यान इज द हाइट अफ द म्यान इज सिडी। अब बल्ब यहाँ छ, यो मान्छे यहाँ छ भनेपछि हाइट अफ द म्यान इज लेस देन बल्ब बाई हाउ मच भनेपछि हामीलाई के गर्नु पर्यो एई फाइन्ड आउट गर्नुपर्ने। सिडी भनेको के छ इबी हो, हामीलाई यो फाइन्ड आउट गर्नुपर्ने। टोटल चाहिँ हाइट अफ बल्ब कति छ फ्रम ग्राउन्ड 20.5, हाइट अफ म्यान कति छ 1.5, कति मिटरले मान्छे कम छ त्यो फाइन्ड आउट गर्नुपर्ने। इट मिन्स हामीले के फाइन्ड आउट गर्नुपर्ने एई। सो फर्स्ट अफ अल वी हेभ टु ड्र द डायग्राम। डायग्राम चाहिँ कम्पलसरी है, डायग्राम नछोड्नु होला। डायग्राम वी हेभ टु ड्र। डायग्राम चाहिँ ड्र गर्नु होला। सी डी, here we have to write A, E, B, this one 20.5 meter and this one 1.5 meter, here 45 degrees. After this we have to find out AE. Yes, so AE find out गर्ने। AE is equal to AB minus EB. AB कति छ 20.5, EB भनेको CD नै हो, CD कति छ 1.5. When you subtract how much we get here 19 meter. So we can write down therefore the height of man is less than the height of pole by 19 meter. Height of man is less than the height of pole by 19 meter. मान्छेको हाइट के छ लेस छ पोलको हाइट भन्दा
by 19 meter. Now look at question number C. You see B number bar. Look at the question number C. Question number C masa, you can see here in question number C, if the angle of elevation ECA 45 degree, then find the distance between man and the pole. Distance find out गर्नु पर्ने, man and the pole. यो डिस्टेन्स फाइन्ड आउट गर्ने. ए हामीसँग अलरेडी छँदैछ विच इज 19 मिटर. यो चाहिँ 19 मिटर आएको छ. हामीलाई के फाइन्ड आउट गर्नुपर्ने, डिस्टेन्स फाइन्ड आउट गर्नुपर्ने. डिस्टेन्स बिट्विन म्यान एन्ड द पोल भनेपछि सिई फाइन्ड आउट गर्नुपर्ने हुन्छ. सो विच फर्मुला वी हेभ टु युज? इन फ्रन्ट अफ 45 दिस वान इज पी. यो के हो? बी. इन फ्रन्ट अफ 45 दिस वान इज परपेंडिकुलर एन्ड दिस वान इज बेस. रिलेसन अफ पी एन्ड बी इन tan theta, yes or not? So we have to use tan theta. We have to write here in triangle ACE. ACE लेख्ने र tan theta को फर्मुला युज गर्ने. tan theta is equal to P by B. tan theta को प्लेसमा हामी के राख्छौं? 45 राख्छौं. P भनेको 45 को अगाडि कति छ? AE छ. AE भनेको 19 आएको छ. So 19 divided by CE. CE भनेको distance between man and the pole. So write down here CE. tan 45 भनेको 1 is equal to 19 by CE. Cross multiply गर्ने, therefore CE is equal to 19 meter. At last we have to write down therefore distance between man and the pole is 19 meter. Distance between man and the pole is 19 meter. Hope you understand this one. Now look at question number D. Question number D मा हेर्न सकिन्छ. When a man looks at the top of the pole, man ले यहाँदेखि के गर्ने? Top of the pole मा यहाँ हेर्दाखेरि how far does he moves forward or backward? अगाडि जान्छ कि पछाडि जान्छ? Yes, from the current position. अहिलेको पोजिसन यो हो. अब अगाडि जान्छ कि पछाडि जान्छ त्यो हामीले फाइन्ड आउट गर्ने. सो द्याट द एंगल अफ एलिवेशन मे बी 30 डिग्री. 30 डिग्री. अब पहिला एंगल अफ एलिवेशन कति छ? 45 छ. अगाडि गयो भने एंगल अफ एलिवेशन के हुन्छ? बढ्दै जान्छ. पछाडि गयो भने एंगल अफ एलिवेशन के हुन्छ? डिक्रिज हुन्छ. सो कति पछाडि जाँदाखेरि एंगल अफ एलिवेशन कति हुनु पर्यो? 30 डिग्री हुनु पर्यो. हामीलाई थाहा छ 30 डिग्री. अगर हामीलाई के थाहा छ? अगाडि जाँदाखेरि एंगल अफ एलिवेशन बढ्दै, यहाँ 45 छ भने यहाँ 50, 60, 70, 80, यहाँ पुग्दाखेरि 90 हुन्छ. जति अगाडि गयो त्यति एंगल अफ एलिवेशन बढ्दै जाने हो, इन्क्रिज हुँदै जाने हो. जति पछाडि गयो त्यति एंगल अफ एलिवेशन के हुन्छ? डिक्रिज हुँदै जान्छ. तर कति पछाडि जाने त्यो चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने. हाउ मच फार ही विल गो, हाउ मच ब्याकवर्ड ही विल गो. ब्याक भनेको यतातिर. अब सपोज यहाँदेखि हामीले बनायौँ भने यो 30 डिग्री. अब उसलाई कति पछाडि जानुपर्ने, कति उसको पोजिसन के छ? सिडी छ. अब कति पछाडि जाँदाखेरि अब यसको लेन्थ हामीले निकाल्नु पर्ने भयो. यो लेन्थ कति मिटर पछाडि जाँदाखेरि एंगल अफ एलिवेशन के हुन्छ? 30 डिग्री हुन्छ. अब यो कसरी निकाल्ने हेर्नुस् त. हामीले के निकाल्नु पर्यो? यो निकाल्नु पर्यो, टोटल निकाल्नु पर्यो हैन त. इन फ्रन्ट अफ 30 डिग्री भनेको अब यो ट्रायंगल लिँदाखेरि हेर्नुस् त, यो ट्रायंगल हामीले लिँदाखेरि 30 डिग्री को अगाडि के हुन्छ? पी हुन्छ. अब बी भनेको यो, अब यो सी छ भने यसलाई सी डैश गर्ने, यसलाई डी डैश गर्ने. सो इन ट्रायंगल ए सी डैश ई, इन ट्रायंगल ए सी डैश ई, इन ट्रायंगल ए सी डैश ई. tan थीटा को फर्मुला युज गर्नुपर्ने हुन्छ. tan थीटा इज इक्वल टु पी बाई बी. tan थीटा भनेको 30 डिग्री. पी को भ्यालु के छ? इन फ्रन्ट अफ 30 डिग्री भनेको 19. सो 19 बाई बी. बी भनेको के हो? C1E. पहिलाको पोजिसन के छ? यो छ, CE छ. यहाँ डिस्टेन्स कति छ? 19 छ. अब यो टोटल निकाल्ने. पहिला कति पछाडि जानु पर्यो? अब tan 30 भनेको 1/√3 इज इक्वल टु 19 बाई C1E. क्रस मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ? C1E इज इक्वल टु 19 इन्टु √3. यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ? 32. We can write here. Let's multiply once. 19 into √3. 19 into √3. 32.9
08 आएको छ 91 लेख्दा पनि भयो 91 मिटर। अब टोटल हाइट कति टोटल डिस्टेन्स कति हुन्छ 32 पहिला कति थियो 19 थियो। अब टोटल हाइट टोटल डिस्टेन्स कति आयो पोल र म्यानको 32.91 त्यही भएर कति पछाडि जानुपर्छ पहिले त 19 थियो अब कति पछाडि जानु पर्यो भने टोटलमा यो 19 सब्ट्र्याक्ट गरिदिने एन्ड यु विल गेट दिस वान। यति मिटर ब्याक गयो भने यहाँदेखि यति मिटर ब्याक गयो भने एंगल अफ एलिवेशन के हुन्छ 30 डिग्री हुन्छ। सो वी हैव टू फाइंड आउट C1C or C1 we can write down C1 is equal to C1E minus CE। मजाले हेर्नु है C1 यो C1 है यो फाइन्ड आउट गर्नलाई हामीले C1E मा CE के गर्ने सब्ट्र्याक्ट गर्ने। C1E कति आएको छ 32.91 माइनस यो भनेको 19 छ यो दुईटा सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ 13.91 मीटर। सो we have to write a man you have to write down from question only moves backward a man moves 13.91 you write on here 13.9 meter backward from the current position। A man moves 13.91 meter backward from the current position okay अझै लेख्न मन लाग्यो भने क्वेशनबाट लेख्दा पनि हुन्छ to make angle of elevation 30 degree। Hope you understand this question number 14 very interesting question taken from height and distance। Now look at the question number 15 number एकदमै सजिलो हुन्छ यो चाहिँ स्ट्याटिस्टिक बाट लिएको हुन्छ। Look at question number 15 also। You can see here in question number 15 the data given below is the marks obtained by 20 students in an examination of mathematics। Marks obtained a number of students okay number A मा हेर्न सकिन्छ 15A मा you can see here what does I denotes in the formula of Q1 is equal to L plus N by 4 minus CF into I by F for the calculation of first quadrille in the continuous series। I भनेको के हो यो भनेको क्लास इन्टरभल छ क्लास इन्टरभल अफ Q1 क्लास। सो what does I denotes so I ले के डिनोट गर्छ I denotes always class interval so we can write there I denotes class interval of Q1 class। Number B question B minus the find the first quadrille of the given data। अब फर्स्ट quadrille फाइन्ड आउट गर्नुपर्ने Q1 फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो Q1 को लागि सुरुमा हामीले के गर्ने टेबल बनाउने marks obtained we have to write here marks obtained भनेको के हो X and here number of students भनेको F र CF हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। ओके सो X को भ्यालु कति कति छ लेट्स राइट डाउन द भ्यालु अफ X इज 0 to 10 10 to 20 22 30 32 40 and 40 to 50। अब फ्रिक्वेन्सी कति छ 2 3 6 5 4। अब CF फाइन्ड आउट गर्ने 2 छ भने 2 लेख्ने 2 + 3 5 5 + 6 11 11 + 5 कति हुन्छ 16 16 + 4 20। सो n इज इक्वल टु कति आएको छ 20। अब हामीलाई Q1 फाइन्ड आउट गर्नुपर्ने सो सुरुमा हामी Q1 क्लास फाइन्ड आउट गर्छौं। Q1 क्लास इज इक्वल टु फर्मुला के हुन्छ Q1 क्लास को n डिवाइडेड बाय फोर्थ ऑब्जर्वेशन और आइटम जे लेख्दा पनि भयो। सो n इज इक्वल टु 20 20 डिवाइडेड बाय फोर्थ आइटम। सो वी कैन राइट हियर 20 डिवाइडेड बाय फोर्थ भनेको कति हुन्छ फिफ्थ आइटम। यस देयरफोर Q1 क्लास इज अ फिफ्थ आइटम और CF हेर्ने यहाँ 5 छदैछ 5 छ भने Q1 क्लास के हुन्छ 10 to 20। सो वी कैन राइट 10 to 20। यस अब यहाँ 10 to 20 भयो भने लुक एट प्रॉपर्ली 10 to 20 भयो भने L को भ्यालु के हुन्छ 10 हुन्छ F को भ्यालु के हुन्छ
3 हुन्छ। CF भनेको 1 स्टेप माथिको लिने, सो Q1 को फर्मुला के हुन्छ, Q1 इज इक्वल टू L प्लस N/4 माइनस CF डिवाइडेड बाय F इन्टू I। L को वैल्यू के छ 10, सो राइट डाउन हियर 10 प्लस N/4, N/4 कति आएको छ 5 आएको छ, माइनस CF भनेको एक स्टेप माथिवाला लिने 2, सो राइट डाउन हियर 2 बाई F भनेको कति छ यहाँ 3 इन्टू I भनेको डिफरेन्स कति छ, डिफरेन्स यो दुईटाको डिफरेन्स कति छ 10, सो वी हेभ टु राइट हियर 10 प्लस यो दुईटा सबट्र्याक्ट गर्ने कति भयो 3/3 इन्टू 10, 3 क्यान्सल हुन्छ, सो 10 प्लस 10 इज इक्वल टू 20, सो Q1 कति आयो 20 आयो। नाउ लुक एट क्वेसन नम्बर C। क्वेसन नम्बर C मा हेर्न सकिन्छ, व्हाट वी हेभ टु फाइन्ड आउट, फाइन्ड द मोड अफ द अबभ डाटा। वी हेभ टु फाइन्ड आउट मोड। अब मोडको फर्मुला युज गर्नुपर्ने हुन्छ हामीलाई, मोड फाइन्ड आउट गर्नुपर्ने। मोड फाइन्ड आउट गर्न एकदमै सजिलो हुन्छ, जस्ट वी हेभ टु युज फर्मुला। मोडको फर्मुला के हो, मोड इज इक्वल टू L प्लस F1 माइनस F0 डिवाइडेड बाई 2F1 माइनस F0 माइनस F2 इन्टू I। भेरी इजी टु फाइन्ड आउट मोड। अब हेर्नुहोस् है, अब यो L F1 F0 यो कसरी फाइन्ड आउट गर्ने, अब यहाँ हेर्नुपर्ने हुन्छ फ्रिक्वेन्सी। सबैभन्दा ठुलो फ्रिक्वेन्सी कुन छ, यो मध्येमा सबैभन्दा ठुलो फ्रिक्वेन्सी 6 छ, 6 भनेको F1 भयो। ओके, मजाले बुझ्नु होला है। सबैभन्दा ठुलो CF हेर्नु परेन हामीलाई, यो मात्र हेर्ने, F हेर्ने र X हेर्ने, यो दुईटा मात्र हेर्नुपर्छ, CF हेर्नु परेन। सबैभन्दा ठुलो फ्रिक्वेन्सी 6 छ भने यो F1 भयो, योभन्दा माथि चाहिँ F0 हुन्छ, F0 भनेको 3 भयो, F1 भन्दा तल के हुन्छ F2 हुन्छ, F2 भनेको के भयो 5। अब F1 के छ 6 छ भने यो लाइनमा हेर्नुहोस्, यो L भनेको के हो 20 र I भनेको डिफरेन्स, यो F0 F2 हेर्नु परेन L को लागि, L को लागि के हेर्ने F1 यहाँ छ भने ठुलो फ्रिक्वेन्सी 6 छ भने योभन्दा अगाडि हेर्ने, L भनेको के हुन्छ 20, लोएस्ट टर्म भनेको 20, सो L भनेको के राख्ने 20 प्लस F1 कति छ 6, सो राइट डाउन 6 माइनस F0 कति छ 3, सो राइट डाउन 3, सो 2 इन्टू F1 भनेको 6 माइनस F0 भनेको 3 माइनस F2 भनेको कति छ 5 र I भनेको डिफरेन्स 10, F2 भनेको 5 र I भनेको के हो 10। अब यसलाई क्याल्कुलेट गर्ने, so 20 plus when you subtract we get 3 divided by 2 6 are 12 minus 5 minus 3 भनेको minus 8 into 10, 20 plus 3 divided by when you subtract we get 4 into 10, okay up to here, is equal to 20 plus 3 into 10 30 divided by 4, so 20 plus 30 by 4 कति हुन्छ, let's calculate this one, 30 divided by 4 we get 7.5 and total we get here 27.5, so mode कति आएको छ 27.5। hope you understand this question number C। now look at question number D। question number D मा के छ, how many percentage of students are there who obtain 20 or more than 20 marks। 20 र 20 भन्दा बढी मार्क्स ल्याउने कतिजना स्टुडेन्ट छन्, 20 or more than 20 marks। अगेन फेरि, how many percentage of students are there who obtain 20 or more than 20 marks। अब 20 भन्दा बढी मार्क्स ल्याउने कतिजना छन्, यो हैन, यो 20 देखि 30 मार्क्स ल्याउने, 30 देखि 40 मार्क्स ल्याउने, 40 देखि 50 मार्क्स ल्याउने, यहाँ चाहिँ 19 सम्म हुन्छ, सो 20 र 20 भन्दा बढी मार्क्स ल्याउने कति पर्सेन्ट स्टुडेन्ट रहेछ। अब 20 देखि 30 मार्क्स ल्याउने 6, 30 देखि 40 मार्क्स ल्याउने 5 र 40 देखि 50 मार्क्स ल्याउने 4, भनेपछि यो टोटल नम्बर अफ स्टुडेन्ट हामीले एड गर्नु पर्यो, 6 प्लस 5 प्लस 4, यो 6 स्टुडेन्ट चाहिँ 20 देखि 30 मार्क्स ल्याएको छन्, 5 स्टुडेन्ट चाहिँ 30 देखि 40 मार्क्स ल्याएको छन्, 4 स्टुडेन्ट चाहिँ 40 देखि 50 मार्क्स ल्याएको छन्, सो नम्बर अफ स्टुडेन्ट्स हु स्कोर मोर देन 20 मार्क्स इज 6 प्लस 5 प्लस 4 लेख्नु पर्यो। सो इन नम्बर डी वी क्यान राइट डाउन द नम्बर अफ स्टुडेन्ट्स, द number of students
who obtain 20 or more than 20 marks is equal to 6 plus 5 plus 4 is equal to 15 हुन्छ. अब percentage में निकालने. Yes, in percentage. What we have to write? 15 by total. 15 students brought 20 or more than 20 marks. So 15 by total. Total कति students are 20 into 100%. So 21s are 25s are 5 into 15 is equal to 75%. So 75% student score more than 20 marks. Now look at question number 16. Last question of from set 2. Question number 16 ma हेर्न सकिन्छ. You can see here in question number 16. Himani planned to have 2 children at an interval of 4 years after married. Number A ma what is the probability scale of any event A? Probability scale लेख्नु पर्ने. Last question number 16 हामी गर्न गइरहेछौं. So probability scale we have to write on. So we have in 16A probability scale of any event E is 0 is less than P E is less than equal to 1. Number B. Question number B मा हेर्न सक्नुहुन्छ. Find the probability having both children are daughter. दुईटा children के हुन्छ daughter. Probability of getting both daughter. So probability of getting first also daughter and second also daughter. First also daughter, second also daughter. So P1 D into P2 D. First also daughter. So what is the probability of getting first daughter? 1 by 2. 2 भनेको कि छोरा कि छोरी भनेको दुईटा इभेन्ट्स भयो. यस, आउटकम्स दुईटा हुन्छ इन्टु again probability of getting again daughter same 1 by 2 is equal to 1 by 4. Look at number C. Question number C मा हेर्न सक्नुहुन्छ. So the probabilities of possible outcomes of getting son and daughter in a tree diagram. अब हामीलाई यहाँनेरि tree diagram show गर्नुपर्ने भयो. We have to show in a tree diagram son and daughter. We have to show in a tree diagram. So the probabilities of possible outcomes. So son and daughter ma first case कि son हुन्छ कि daughter हुन्छ. Yes, first case. What is the probability of getting son? 1 by 2. Probability of getting daughter 1 by 2. First मा son छ भने second मा कि son हुन्छ कि daughter हुन्छ. अब first daughter भयो भने second मा कि son हुन्छ कि daughter हुन्छ. So what is the probability of getting son? 1 by 2. Probability of getting daughter 1 by 2. First मा daughter छ भने second maybe son maybe daughter. So probability of getting son 1 by 2. Probability of getting daughter 1 by 2. So outcomes के हुन सक्छ यहाँनेरि कि son कि son daughter कि daughter son कि daughter son daughter son daughter and probabilities. We have to write down probabilities also. Probabilities मा son probability कति हुन्छ यो दुईटा मल्टिप्लाई गर्दिने 1 by 2 into 1 by 2 is equal to 1 by 4. अब son हुने probability 1 by 2, daughter हुने probability 1 by 2. So 1 by 2 into 1 by 2 1 by 4. Same other also same 1 by 2 into 1 by 2 is equal to 1 by 4. Daughter 1 by 2 1 by 2. So 1 by 2 into 1 by 2 is equal to 1 by 4. Hope you understand this one. Now look at question number D. र अहिलेसम्म हजुरले मेरो फेसबुक पेज माइन्ड योर चोइसेस जोइन गर्नुभएको छैन भने प्लिज जोइन गर्नु होला. यु क्यान फलो अन टिकटक अल्सो, नेम सेम नै छ, माइन्ड योर चोइसेस. नाउ लुक एट द क्वेसन नम्बर डी. फाइन्ड द प्रोबेबिलिटी अफ ह्याभिङ एटलिस्ट वान डटर. यो क्वेसन चाहिँ डी नम्बर चाहिँ मजाले बुझ्नु होला है. फाइन्ड द प्रोबेबिलिटी अफ ह्याभिङ एटलिस्ट वान डटर. एटलिस्ट वान डटर भनेको कम्तीमा एउटा डटर, धेरैमा दुईटा पनि हुन्छ. सो कम्तीमा एउटा प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट वान डटर भनेको सन डटर एटलिस्ट एउटा त भयो नि, और कि डटर सन और कि दुईटा डटर
एटलिस्ट वान डटर भनेपछि ओके प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट वान डटर भनेको धेरैमा दुईटा पनि हुन जान्छ सो सन डटर कि डटर सन कि दुईटै डटर सो प्रोबेबिलिटी अफ गेटिङ सन डटर प्लस अर भनेको प्लस हो प्रोबेबिलिटी अफ गेटिङ डटर सन प्लस डटर डटर प्रोबेबिलिटी अफ गेटिङ डटर डटर सो वाट इज द प्रोबेबिलिटी अफ गेटिङ सन डटर 1/4 छ सो 1/4 लेख्ने प्रोबेबिलिटी अफ गेटिङ डटर सन कति छ 1/4 सो 1/4 प्लस प्रोबेबिलिटी अफ गेटिङ डटर डटर 1/4 सो 1/4 सो एलसीएम के हुन्छ 4 हुन्छ 1 + 1 + 1 1 + 1 + 1 इज इक्वल टू 3/4 yes this one is your answer hope you understand today's video taken from set 2 आज हामी सेट 2 को कम्प्लिट क्वेशन नम्बर 1 देखि 16 सम्म गरिसकेका छौं र भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला